सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चिद्दुखभागजन सेती वेरी, महाकाली गण्डकी कौशिकी अनि शुद्ध कर्णाली जति पाप भए पनि पहिलो कुरो त बरा क्षेत्रको यो भूभाग जो छ पञ्चयोजन विस्तरण क्षेत्र कोका मुखाश्रिम त्रियोजना समाख्यातम बराह क्षेत्र उत्तम भनेको छ पञ्चयोजन विस्तार भएको बराह क्षेत्र हो यहाँबाट पूर्व पश्चिममा जलेश्वर जलेश्वर दुधमती ढलकेवादेखितिर सम्झौँ राती नदी त्यहाँबाट पूर्वमा टिस्टा नदी दक्षिणमा गङ्गा नदी र उत्तरमा हिमालय यो क्षेत्र बराक क्षेत्र हो वृहत बराक क्षेत्र पञ्चयोजन विस्तारम क्षेत्रम कोका मुखाश्रितम कोका मुख आश्रय गरेर पाँच योजना फैलिएको विराट क्षेत्र हो बराक क्षेत्र अब यसमा चाहिँ सूर्यकुण्ड छ चक्रकुण्ड छ शिवकुण्ड छ विष्णुधारा छ शङ्करधारा छ विष्णु पादुका तीर्थ छ कोकाको उद्गम स्थल छ त्रिवेणी तीर्थ छ त्यहाँ त्रिवेणी क्षेत्र भयो त्यसरी चतराधाम भयो यो चक्रगटलाई सक्रर रुद्र तीर्थ भनिन्छ जहाँ शक्र भनेको इन्द्र रुद्र भनेको शिव जहाँ चाहिँ इन्द्रले शिवको आराधना गर्नुभएको थियो र शक्रको आराधनामा रुद्र प्रकट हुनुभयो र रुद्र तीर्थ भयो त्यसको चाहिँ महत्त्व बहुत ठुलो छ त्यसै गरेर चाहिँ विश्वामित्रले भगवान् रामचन्द्रलाई रामचन्द्रलाई अयोध्याबाट आफ्नो आश्रममा सिद्ध आश्रममा र कोशी नदीको तटमा लिएर आउनुभयो विश्वामित्र ऋषिकै चत्रामा कोशीका तटमा बस्नुहुन्थ्यो त्यही काममा आउँदै आउँदै हुँदाखेरि यो रामध्वनिलाई सिद्ध आश्रम भनिन्छ त्यो रामधुनीमा आउनुभयो र त्यहाँ भगवान् रामचन्द्रलाई राख्नुभयो र उहाँले यज्ञ सुरु गर्नुभयो ठुलो यज्ञ जो अहिले धुनी छ त्यो राम भगवान्ले यज्ञ गरेको विश्वामित्रले यज्ञ गरेको र त्यो यज्ञको रक्षा भगवान् रामले हातमा धनुष लिलिकन घुमि घुमिकन रक्षा गर्नुभयो ताडाका आदिको बत्त्या गर्नु भगवान्ले र त्यहाँ भगवानले धनुष विद्या सिक्नुभयो सारा विद्या ज्ञानहरू विश्वामित्रबाट यही कौशिकी तटमा राम र लक्ष्मणले प्राप्त गर्नुभयो त्यसै गरी यो कौशिकीको तटमा महाराज परीक्षित चक्रवर्ती सम्राट महाराज परीक्षित आउनुभयो भूमण्डल सम्राट हुनुहुन्थ्यो परीक्षित त्यसै गरेर भग महर्षि वेदव्यास यहाँ आउनुभएको छ सुखदेवको वियोगमा तडपिएर प्राण त्याग्नका लागि कोशीको तटमा यो महाभारतमा पनि छ पद्मपूमा पनि छ अन्य पुराणहरूमा पनि छन् त्यसै गरेर यहाँ चाहिँ विश्वामित्र आउनुभयो वशिष्ठ आउनुभयो कश्यप आउनुभयो त्यहाँबाट गएर चाहिँ दुर्वासा प्रयोग कौशिकी तिरे भनेको चाहिँ यहाँ दुर्वासा घाट छ कौशिकी तिरे तटमा दुर्वासा ऋषि आउनुभयो र महाराज धृतराष्ट्र आउनुभयो गान्धारी आउनुभयो कुन्ती आउनुभयो पाण्डवहरू आए र यो चत्राधाममा भगवान् राम र लक्षिता आउनुभयो वैशाख महिना र चैत्र वैशाखको एक महिनासम्म यहाँ कुम्भकल्पवास बस्नुभयो स्वयं भगवान् नारायण चत्राधाममा आउनुभयो भगवान् ब्रह्माजी यहाँ आउनुभयो देवराज इन्द्र आउनुभयो मनु महाराज आउनुभयो र प्रत्येक वर्षमा मनुष्यहरूले आएर कौशिकी स्नान गरेर अनि यहाँबाट दुई कोष पूर्वपट्टि रुद्राक्षरण्यको बिचमा रहेको पिण्डेश्वर महादेव हुनुहुन्छ यही ठाउँमा चत्राममै कौशिकीमै स्नान गएर त्यो अमृतको पिण्डलाई त्यहाँ स्थापन गर्नुभयो पिण्डेश्वर नामले प्रसद्ध प्रसिद्ध तीर्थस्थल भयो अर्को महत्त्वपूर्ण कुरा विश्वमा विश्वका सबै तिन अरब हिन्दूहरूले यो यो चाहिँ यो रुद्राक्षको लाउँछ त रुद्राक्ष कहाँ प्राप्त हुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म मान्छेले ज्ञान गरेका छैन तर रुद्राक्षको उद्गम स्थल नै यो कौशिकी प्रदेश हो कौशिकी क्षेत्र हो कौशिक प्रसण क्षेत्रबाट यो सारा भूखण्ड हो यसलाई रुद्राक्षारण्य भनिन्छ चम्पकारण्य भनेको इलाम हो इलामलाई चम्पकारण्य भनिन्छ दारुकारण्य भनेको दार्चुला हो जहाँ चाहिँ देवदारूको वृक्ष पाइन्छ त्यही देवदारूबाट दार्चुला भएको अब यसो गरेर यहाँ चाहिँ सालाण्य भन्ने चाहिँ यो भूभाग हो यो चार कोसे झाडलाई सालाण्य साल भनेको यो चाहिँ के अरे यो सखुवाको रुख सालाण्य मध्येस तराई सबै सादारण्य हो यसरी यो भूखण्ड असाध्यै महान र वृहत क्षेत्र भएको हुनाले चतराधाम चाहिँ प्राचीन कालदेखि नै यहाँ ऋषिहरूको साधना अर्को कुरो पनि भारतका ठुला विद्वान शिवराम आप्टेले आफ्नो शब्दकोशमा के भन्नुभएको छ भने यो चतवाराबाट चतरा बनेको हो र चतुाराबाट पनि बने चतरा बनेको भन्ने लेख्नु भएको छ चतवारा भनेको चाहिँ के हो त भन्दाखेरि चतवारा भने चतार भनेको चाहिँ ठुला ठुला चक्रवर्ती सम्राट राजा महाराजाहरूले यज्ञ गर्नका लागि विशाल पटागिनी बनाएर सम्याइएको भूभाग जहाँ चाहिँ ठुला ठुला राजाहरूले यज्ञ गर्नका लागि समथल बनाउनु भएको भूभागको नाम हो चतवारा अनि त्यही चतवाराबाट अब ब्रह्म समुदय चतवारा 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 भन्दै चतरा भएको हो भन्ने भारतका ठुला विद्वान शब्दकोशका ठुला विद्वान शिवराम आप्टेले आफ्नो शब्दकोशमा लेख्नु भएको छ अब अर्को के हो भने चे याचने राधाने दाने शब्दबाट चतरा शब्दमा अर्थात् रा भनेको दान दिनु च भनेको चते भनेको याचना याचना जसले गर्छ उसलाई दान दिने ठाउँको नाम चतरा चते याचना राधाने धातुबाट रा चतरा शब्द निष्पन्न हुन्छ चतरा यस कारणले यो चतरा चको अर्थ चतैको अर्थ दान दिनु यातना गर्नु राको शब्द दा दा दान अर्थमा हुन्छ यस कारणले यहाँ चाहिँ जो पनि आयो भने दान प्राप्त गर्ने के कस्तो दान हो कि भोक आयो भने खाना पाउँछ अहिले पनि यहाँ पन्ध्र वर्षदेखि एउटा हङकङ भन्ने बसिरहेको छ खाएर अब यहाँ बुढाबुढी आउँछन् वृद्ध आउँछन् वृद्ध वृद्ध आमाहरू बस्नु भएको छ चा। यहाँ चतरा धाममा आएको मान्छे भोकै फर्केर जाँदैन अहिले हुने खाने त्यहाँ बजारमा बसिहाल्छन् अब अहिले नहुने नखाने जति यहाँ आउँछ नै खान पाइहालिन्छ भनेपछि यहाँ आएका भिखारी मगन्त्य बिचरा निर निय निरा निराश्रित सारा प्राणीको यहाँ चाहिँ सम्मान हुन्छ चा। एकमुटी अन्न आफूले सकेको खुवाएर सम्मान गर्छौँ उहाँले यो उहाँले भिक्षा मागेर भिक्षा प्राप्ति गरे दान भयो अब यहाँ विद्या प्राप्ति गर्न चाहनेहरूले विद्या प्राप्तन् यहाँ दस क्लाससम्म संस्कृत गुरुकुल वेदाध्ययन हुन्छ त विद्या प्राप्तिको दान चाहनेहरूले यहाँ विद्या दान पनि हुन्छ सर्वेश व्यवदान आना विद्यादानम अन्नदानम विशिष्य दे त्यसै गरी यहाँ चाहिँ त्यहाँ उपासना भक्ति उपासना गर्न चाहनेहरूले यहाँ भक्तिको उपासनाको चाहिँ ठाउँ छ तपस्या गरेर बस्न कल्पवासी भएर त्यसै गरेर यहाँ चाहिँ अब ज्ञान बुझ्न चाहनेहरूले आत्मा के हो जीवात्मा के हो परमात्मा के हो जीव जीव्र ब्रह्मको के भेद छ ईश्वर कसलाई भनिन्छ यसमा अक्षरमती तुहम अक्षराध पिचोत्तम अतोष्मी लोके वेदेछ प्रहित पुरुषोत्तम एउटा यो जगत मिथ्या संसार प्रपञ्च जगत छ एउटा यसलाई अक्षर भनिन्छ अर्को एक अक्षर भनेको जीव हो यो जीवात्मा अनि यो क्षर प्रकृति र अक्षर जीवाकमादेखि मासतिर चाहिँ जी। उत्तम पुरुष भगवान् हुनुहुन्छ र तिनवटा कुरो सत्य छन् त्यो यो र म त्यो परमात्मा यो प्रकृति म जीवात्मा यी तिनवटा कुरा लाटाले पनि जान्दछ गाँले पनि जान्दछ नपढेकाले पनि जान्दछ वेदान्त पढेपछि आउने हो सारा धर्म ग्रन्थ त्रिविदम ब्रह्मेत भनेको छ उपनिषदमा ब्रह्म त्रिप्रका हुन्छन् एउटा प्राकृतिक ब्रह्म यो दृश्यमान दृश्यमाञ्चर आचार्य भौत पौँच भौतिक यो नाचवान जगत एउटा यो अब अर्को के हो तपाईँको यो जीवात्मा मैवांशो जीवलोके जीवभूत सनातन यो जीव चाहिँ जीव रूपमा ईश्वर चाहिँ व्यापक रूपमा सृष्टि चलाउनु भएको छ यो जीव स्वरूपमा हो एउटा यो छ अनि ऊ भगवान् स्वयं सर्वज्ञ सर्वकर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ वान भान जे पनि गर्न सक्ने ऊ चाहिँ काहीँ हिँड्दै निश्चल भएर बस्छ साक्षीका रूपमा सारा प्राणीको रक्षा गर्दछ त्यो परमात्मा त यस्ता तत्त्वज्ञान सिक्न चाहनेहरूलाई पनि यहाँ सदुपदेश प्राप्ति हुन्छ सत्सङ भइरहन्छ अनुष्ठान भइरहन्छन् कुम्भ आदि महान महान उत्सवहरू नेपालमै कुम्भभन्दा ठुलो उत्सव त हुँदैन नेपालमा काहीँ पनि हुँदैन नेपालकै नेपाल सबैभन्दा ठुलो र सबैभन्दा लामो अनुष्ठान हुने यही हो कहाँ एक महिना कहीँ नेपालमा काहीँ पनि हुँदैन र यति धेरै बहुसङ्ख्यक मान्छे एकै ठाउँ भेला पनि हुँदैन नेपालमा त यति ठुलो एउटा चाहिँ अद्भुत कुम्भ मेला लाग्ने पनि ठाउँ भएको हुनाले यो स्वयं भगवान् नारायणले भगवान् रामचन्द्रले भगवान् श्रीकृष्णले ऋषिवर विश्वामित्रले दुर्वासा ऋषिले त्यसै गरेर चाहिँ यहाँहरू अरू एक सय एक महान तपस पितृ अरिमादि पितृहरूले चन्द्रमाकी छोरी कलाले स्वयं भगवान् यज्ञ पुरुष बराहले स्वयं बलराम भगवान्ले र महाराज गादी विश्वामित्र त्यसै गरेर चाहिँ यहाँ चाहिँ गान्धारी कुन्ती त्यस्तै गरेर चाहिँ धृतराष्ट्र विदुर आदि सबले आएर तपस्या गरेको ठाउँ हुनाले यो साह्रै उत्तम साह्रै महान र साह्रै पवित्र भन्ने कुरो पुरामा यसको धेरै व्याख्या छ चा, यसले चाहिँ यस यही भएर पनि सारा विश्वले आज यसलाई सम्मान गरेको छ अब अर्को लिङ्ग पुरामा त के भनेको चाहिँ कलियुगी आएपछि सबै खान नपाएर प्याक प्याक प्या भक्सन बक, बक, छ कौशिकी प्रतिषेद्धन्ती भनेको छ सबै कोशितहरूमा आउँदो रहेछ खान नपाएर अहिले त्यस्तो भइसक्यो यहाँ मान्छे हाकार मचिसक्यो अब यतैतिर आउँछ कि यस्तो भइसक्यो मैले चाहिँ लिङ्गपुरामा पनि भनेको छ बाह्मणपुमा पनि भनेको छ प्रष्ट छ दर्शयन्ती किराहरूले खान्छन् अरे बिच्छीहरूले खान्छन् अरे मुसको मुसाले पनि खान्छ अरे मान्छेलाई टोक्नु थाल्छ अनि पटेपट मुसा हुन्छन् रे यत्रै ज्यान भा अनि त्यहाँ त्यो मुसाले पनि खान थाल्छ मान्छेलाई त्यहाँ बिच्चीले गङ्गटलाई टोक्न थाल्छ हाकार हुन्छ अनि मान्छे भागारे भाग हुन्छ खान पारा सारा मरुभूमि हुन्छ पृथ्वी अनि भाग्दै भाग्दै कोसीका तटमा आउँछन् र कोसीको आश्रय लिएर कलियुगमा एउटा मात्रै प्राणी बाँप्ने कुनै धरती छ नि त कौशिकी प्रसङ्ग क्षेत्र हो कौशिकी तट हो कौशिकी प्रदेश हो भनेर महाभारतमा पनि छ बामनपुरामा पनि छ लिङ्गपुरामा पनि एउटै श्लोक त्यहाँ सर्वत्र एकै खालका श्लोक राखिएको छ त्यस यो सबै कलिगको पनि हाँस र सत्यत्रता द्वापर कलिसम्म र कौशिकी लोक पावनी कौशिकी लोकलाई नै पावन गर्ने नदिउन् र शिवपुरामा के भनेको छ भने पार्वतीले शिवजीसँग सल्लाह गर्दाखेरि मैले यस्तै राम्री एउटा कन्या प्रकट गरेँ हामीलाई थाहा छ थाहा था। छ था। यस्तै था। कन्या त नभूतो न भविष्य यदि त दुनियाँमा आसमा कसैले बनाएकै छैन प्रभु मैले यति राम्ररी कन्या प्रकट गरेँ को गर हेरौँ भन्दाखेरि साक्षात् भगवती कौशिकी त कौशिकी समान देवी दुनियाँमा हुन्न र कौशिकी माताले नै चण्ड मुन्ड रक्तवी शुम्ब निशुम्ब महिसासुर आदिलाई सारा सर्वनाश गरेर सिद्ध्याउनु भयो र सज्जनहरूको देवताहरूको रक्षा गर्नुभयो यो सारा कथा पनि स्कुलमा लेखेको छ र यसले गर्दाखेरि यो सबै देवी देवताको साधना साधनास्थली एक से एक महापुरुषहरूको तपस्थली र वर्तमान युगमा मानवको पनि तपस्थली सभ्य दिव्य भूमि कौशिकी संस्कृतिले भरिएको भूमि भएको हुनाले यो सर्वोत्कृष्ट छ र यसमा पनि भूवैकुण्ठ बडासा विष्णु नारायण साक्ष नारायण बसेको ठाउँ हुनाले यो वैकुण्ठ लोक पृथ्वीको वैकुण्ठ हो यस्तै महत्त्व छ यो चौ चतरा कौशिकी पिण्डेश्वर दन्तकाली रामधनी विश्रान्ति मूलघाट त्रिवेणी दन्तकाली अनि यो चतरा धामको यसो फेरो वृहत बरा क्षेत्रमा पर्छ यसको धेरै ठुलो महत्त्व छ सबै विस्तारले त यहाँ समय पनि पुग्दैन र यो चाहिँ सार संक्षिप्त रूपमा यति मैले भने अस्तु